नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूप में भए मात्रै गठबंधन स्वीकार्य हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीच को पार्टी एकता कार्यक्रम में बोल्दै नेकपा एकीकृत समाजवादी पार्टी का अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूप में भएको गठबंधन मात्रै स्वीकार्य हुने बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन कुनै पनि हालतमा नतोड्ने बताउनु भएको छ। मंगलबार नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै पनि हालतमा गठबन्धन तोड्न नहुने बताउनु भएको हो। आसन्न स्थानीय तह निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिल नेपालको सहकार्यमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। निर्वाचन आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग पत्रकार महासंघ र प्रेस काउन्सिल नेपालले जोड दिएको हो। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथिको निलम्बन कारवाही कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश हरि भुयालको एकल इजलासले जारी गरेको आदेशमा गभर्नर अधिकारीलाई नहटाउन र पदमा रहेर काम गर्न दिन भनिएको छ। अफगानिस्तानको काबुलमा विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। मंगलबार भएको विस्फोटमा परि 11 जना घाइते भएका छन्। पश्चिम काबुलको एउटा छात्र विद्यालय क्षेत्रमा 3 विस्फोट भएको अफगान सुरक्षा बलले जनाएको छ। थप विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको छ।